अगाडि चाहिँ डिओ स्कुटर, त्यसपछि चाहिँ दुईवटा पल्सर 220 अनि एउटा चाहिँ एनएस 160 छ है। अनि मेरो चाहिँ भइहाल्यो है, हजुरहरूलाई थाहा नै छ। सो हेलो एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल वन्स अगेन। दिस इज मी एसएसएम, दिस इज मी एसएसएम ब्लग्स है। यो चाहिँ मैले ब्लग्समा हाल्छु र आज चाहिँ एउटा ग्रुप राइड गर्न लाग्यो सबै केटाहरूसँग जम्मा भएर है। त्यो ग्रुप राइड कडा देखिने रहेछ त तिमीलाई यानेसमा, सही देखिँदो रहेछ। मैले चाहिँ मेरो पुरानो हेलमेट युज गरिरहेको छु। ओए 3 जना हिँडिरह्यो यार। सही केटा लगी जान्थ्यौँ है जगे। एउटा एक दुईवटा अगाडि हिँड न, स्कुटर हिँड स्कुटर। कहाँ ठोक्कौ लागेछ आइको मलाई, एउटा बाइक किन। एउटा अघि गयो भने बल्ल सजिलो हुन्छ क्या आफूलाई भिडियो खिच्न, नत्र भएर झाउ हुन्छ नि त। आफू मात्र हिँडेको के खिच्नु होइन रहेछ गाइज है। हामी 6 जना छौँ, एउटामा चाहिँ डबल छ, अरूमा चाहिँ सबै सिङ्गल हो है। उता गएर चाहिँ अफ रोड ट्र्याक पनि हुन्छ। सही हो सही हो, केटाहरू सब जोसिराखन है। ल पछि ओए हिरो ल ल ल केटाहरू के गरे यार ओए के हो ए भाइहरूको नौटङ्की गीत। सही हो। ल अस्तिको त्यो भिडियो चाहिँ मैले डिलिट गरिदिएँ है, किनकि मलाई त्यस्तो राम्रो लागेन होइन। अस्तिको दामी अफरोड ट्र्याक गरेको थिएँ मैले चाहिँ, जे होस् हुन्छ नि बबाले अफरोड ट्र्याक गरेको थिएँ। यो चाहिँ ग्रुप भएर यो चाहिँ राखिदिन्छु होइन। अस्तिको चाहिँ मलाई आफैलाई मन परेन कि, हुन्छ नि सबै ठिक थियो होइन, साउन्डदेखि लिएर सबै। मैले चाहिँ भ्लगको लागि हो नि त यो च्यानल खुलाएको त, नयाँ च्यानल। अनि राख्नेको कुनै उयो चट्टै हुन्न के, त्यही भएर हो। हो कर्नरिङ ल ल ल केटाहरू ए। अब यहाँबाट चाहिँ अफरोड सुरु है गाइज। ल यहाँदेखि चाहिँ अफरोड हो। अब केही छैन, तर स्कुटरहरूले पनि मजाले ध्यान जान्छ है। त्यस्तो अफरोड त त्यस्तो कडा छँदै छैन कि, हुन्छ नि। मैले यहाँबाट पहिला त मेरो स्कुटरै चलाउँथेँ नि त, अनि त्यति बेला म एकदमै धेरै मात्रामा आइरहेको थिएँ है यो मूलपानीमा। धुलो आममा अरू भन्दा नि क्यामेरा पुस्न ठिक हुन्छ क्या, झ्याउ हुन्छ। धुलो अहिले धुलो उडायो नि। हेर त धुलो एसएमएस ए केटा सबै बाग्लुङ गाइस है गाइस। यिनीहरू सबै बाग्लुङ केटाहरू हो, मेरो साथीहरू हो सबै है। हामी हुन्छ नि आफ्टर 1 इयर भयो थियो होला कि यो कोरोना यताउताले गर्दा, यसो सर्ट राइड पनि नगरेको। ए केटाहरूले पछि बस्यो भनेको धुलो खाने भयो यार।
अहिले चाहिँ यहाँ खाजा खानु रुक्नुपर्छ है रहेछ यार। मैले त पोल्न लगाएको थिएँ यस्तो, अस्ति त पोलेको थिएन यस्तो त। यहाँ त धुलोले खतम पारो के, यस्तो वाइल्ड धुलो उड्दिरहेको। है गाइज, यसलाई चाहिँ खै के भन्छ नामै थाहा भएन यार। बागलुङको कहिले हेर्दै हुनुहुन्छ नि कमेन्ट गर्नु है। ओए आमा सही नातिरहेको यार। हिँड हिँड आऊ। ए ल हुन्छ नि, डट बाइकको यही हो क्या काम भनेको। अन्ती त्यो पारीको गाउँको नाम के हो? अब यता आउँदैछ नि ठिमी ढिमी, कति टाइम लाग्छ? अब के छ त्यता हेर्ने ठाउँ? यसो रमाइलो छ बस्ती, खाजा साजा यताउता बन्छ। एउटाबाट चाहिँ आउँदैन हामी, जाने बेला चाहिँ अर्को बाटो जाने भन्ने निर्णय भयो है। त्यही हो, डट बाइकलाई त हिलो त मतलब छैन के अरे, केटाहरूको मात्रै हो। ए धुलो यस्तै धुलो हुन्छ कि, त्यही भएर पछि बस्नुपर्छ कि फेरि। अनि मेरो बाइकले चाहिँ माइलेज एकदमै राम्रो दिएछ है, यत्रो साउन्ड छ होइन। अनि हुन्छ नि, मलाई जहाँसम्म लाग्छ 25 दिइरहेछ कि यसले माइलेज है। अफरोड चलाउँदाखेरि नि 20 त दिइरहेछ जस्तो लाग्छ कि मलाई। हिजो पनि अफरोड आएको, अस्ति एक दिन रेस भयो। आई एम सो ह्याप्पी के यो बाइकदेखि है अहिलेसम्म चाहिँ। कुदाउने केटाहरूले अहिले कुदाउँछ, मैले भन्दा त। ए केही देखिन्न के अरू भन्दा ठुलो। ओए कहाँ हो बाटो? यु क्यान सी गाइज है, धुलो कट। मोटेको राइडिङ स्किल एकदमै बवाल छ है। मोटे यस्तो धुलो खाइनु रहेछ। बल्ल स्कुलमा पर्छ तिमी? यस सेम छ। ल चस गर, ल चस गर, सही ल जमिन ल है। अहिले गरेर है कि हो। अनि किन ढिङमा बसेको खस्ला नि तल? यता कुना गएर बस। किन
राइट नाउ 4 PM है, ठ्याक्क 4 बजेको छ भर्खर चाहिँ। यु क्यान सी हाम्रो बाइकहरू यहाँ छ है। सो केटाहरू पनि धेरै छ। अनि अब चाहिँ हामी तल के अछटे होइन, अब चाहिँ झर्ने। सो अछटे झर्न लाग्यो है। सो यहाँसम्म भिडियो जस मन परेको होला हजुरहरूलाई है। चाहिँ वाइलै छ है, वाइल त्यही ढुलो भइरहेछ है। एउटा चाहिँ स्कुटर छ हाम्रो। सो रमाइलो भइरहेको होला भिडियो है। जस है म एकैछिनमा चाहिँ केटाहरूलाई पनि इन्ट्रो गराइदिन्छु है सबैजनालाई। केटाहरूको बाइक यहाँ छ है सबै। मेरो बाइक चाहिँ केटाहरू फोटोसुट हुँदैछ यताउता है, सबै दामी हुँदैछ। जस यो चाहिँ मेरो नयाँ च्यानल हो। यस च्यानललाई पनि सेयर गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस् है। सबैभन्दा ठुलो कुरा त सब्सक्राइब गरिदिनुहोस्। अनि मनपर्छ भने चाहिँ सेयर गरिदिनुहोस् है। त्यही भन्न चाहन्छु। तिम्रो नाम? मेरो नाम भिसन थापा। भिसन है। यो चाहिँ हाम्रो कुङ्कार राइडर है। हेलो गाइस, इट्स मी पंकी सेरिना। ब्रोक इन्ट्रोडक्सन। मेरो नाम चाहिँ प्रमोद हैन। तिमीले कालो देख्यो यार। ल भन के रे? मेरो नाम चाहिँ प्रमोद हैन। चिन्छ कि चिन्दैन हैन? हाम्रो मोटे डोस है। नाम भन्दै ब्रो तिम्रो? गाइज मेरो नाम सौगात विज्ञान। यु क्यान चेक माई युट्युब अल्सो। च्यानल सबै डिस्क्रिप्सनमा राखेन भने पिट्छु मैले हैन ढुक्क हो। मोटे डोस है। तिम्रो नाम भन्दै डोस? प्रिभियस भिडियोहरुमा नि छु म है। प्रिभियस भिडियोमा नि छ उ चाहिँ। अनि मेरो चाहिँ सुजन छेत्री च्यानल पनि छ, त्यसलाई पनि सब्स्क्राइब गरिदिनु। यहाँ चाहिँ 2-3 वटा ब्लगर पनि छन् है गाइस है। चेक आउट गाइस, चेक आउट। ब्लगरहरु हैन, यासो स्यामले सपोर्ट गरे चाहिँ। सही हो, सही हो। अब चाहिँ यहाँबाट जान लाग्यो गाइज है। केटाहरू गइसक्यो। म चाहिँ हल्का भिडियो सुट गरौँ भनेर हल्का पछि हो है। भिडियोग्राफर मान्छे होइन, हल्का भिडियो पनि हाल्नु पऱ्यो नि त, त्यो गर्दाखेरि हल्का पछि छु। केटाहरू चाहिँ सबै गइसकेको छन्। हामी चाहिँ अछटे आइपुग्यो गाइज है। केटाहरू चाहिँ अगाडि गइसके। म चाहिँ बिस्तारै बिस्तारै आउँदैछु। ए यो बाटो हिलो रहेछ। सत्य हो है। अब चाहिँ हामी जान लाग्यो। गलकोट जाने हुनुहुन्छ भने चाहिँ अहिले बाटो बन्द रहेछ। म ल यार यहाँ गाउँमा पड्काइदिँदाखेरि सबै केटाहरू अघि छ, म चाहिँ लास्टमा छु। हामी चाहिँ बिस्तारै हिँडिरहौँ है, हुन्छ नि। जस रमाइलो भयो। यहाँबाट चाहिँ सिकाना जान्छ है फेरि गाइज। अब चाहिँ हामी घर आइपुगिन लाग्यो। घर आइपुगिन लाग्यो भन्दा नि बजारमा आइपुगिन लाग्यो है। अब धेरै टाढा छैन। आई होप आजको भिडियो हजुर हल्का हल्का मन पर्यो होला है। सिधै गाडी निस्किन्छ यार।
त्यहीको लागि किनेको हो क्या यो बाइक। ए उता राख गाडी। You can see guys बागलुङ बजार है। के छ सन्चै छौ के रे? हेलो भन न। कहाँ हो त नि? त्यही थिमी गयो अनि उता त औषधि हुने झरेर आएको ल है स्न्याप। आऊ आऊ अहिले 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 समाटन समाटन। के गरौँ भन्नु नि छोडिदियो क्या मैले यार।